फाइनली गाइज हामी चाहिँ क्लकीकै आइसकेको छौँ। अब यहाँ हल्का डिनर सिनर गरेर साथमा जानेछौँ। क्लकी क्लेको चाहिँ हल्का अब यहाँको अब एकदम दामी दामी भ्यूहरू पनि देखाउनेछौँ। कस्तो छ क्लकी क्ले। हल्का घुमघाम गरेर होइन साथै रुम जानेछौँ। भाइले यहाँ आज अब विशालले चाहिँ सपिङ पनि गरेर चाहिँ ओप्पो रोबोटहरू यस्तो दामी रोबोटको ऊ रहेछ। क्रिसमस ट्रीहरू वाउ। कता जाने अब हामी कता जान्छौँ? क्लकी उसमा आइसकेको छ। यो हाम्रो नेपालको थमेल जस्तो रहेछ होइन। अब हामी यहाँनिर चाहिँ अब हल्का खाजा खान्छौँ। साथीहरू पानी बोटको भ्यू साइडमा चाहिँ बसेर खाने हो कि ल पोखराको झल्को मिठो नि बोक्यो। Riverside Point. बोटमा पानी जहाजमा हिँड्न मिल्ने रहेछ होइन। र गाइस यो चाहिँ सिङ्गापुरको नाइट भ्यू हो। सिङ्गापुरको नाइट भ्यू यो क्लकी क्लक सेन्टर यहाँ देख्न सक्नुहुन्छ। क्लकी क्लक सेन्टर साथै नाइट भ्यूहरू पनि ओपर दामी छ होला देख्न सक्नुहुन्छ। वाउ लाइटहरू हालेर यता साइड रिभरको साइडमा चाहिँ बसेर अब खाना खाने ठाउँहरू रहेछ। साथै यतै बसेर खाना खान्छु म। यहाँ विशेष त हामी खाना खानै आएको है। यहाँ हेर्न सक्नुहुन्छ रिभर साइड। धेरै दामी छ गजस छ। हो सिङ्गापुर नाइट भ्यू वाउ एकदमै बवाल छ। दामी छ। नेपालको खाने हो किन म त यहाँ जोडियाहरूको सङ्गत चिजी चाहिँ होइन यो चाहिँ चिज भन्दा छुट्टै खालको वर्कै हुन्छ। हल्का अब होटलमा खाजासाजा खाइयो होइन रमाइलो भयो। अनि साथमा अब हामी नाइटको है रिभर साइडमा हामी चाहिँ साइड हिँड्दैछौँ। यहाँ टिप बजार बर इन्जोय भइरहेछ।
when I was moving to the calibrate. But I'm a teen, sworn assemblies, so we call it kind of rock me. And paranoid problem more because of B.O.B. Just we don't have a request. Thank you. I love that song also. Changi Airport. That's the song from Changi Airport. If you go to Changi, airplane. If you go to Changi, you go to trans, right? Airplane. That's why you know that song. Alright, any song for you that couple songs or your except for you just finish the airplane, you know you request it. Any song? What song? Chinese song? Mongolia song. We don't have Mongolia song. Okay, we're waiting for your request. This is another song. This is another track for you. To all our couples here for tonight. And thank you so much. साथै यस्तो भ्यूहरू देख्न सकिने रहेछ यहाँको चाहिँ मर्निङ बिचको भ्यू चाहिँ यहाँ पनि रहेको छ। विशाल पनि हल्का ज्यापमा छ आज, हामी पनि ज्यापमा छौँ, रमाइलो यस्तो हुन्छ त्यहाँ यहाँ माथि गएपछि नेक्स्ट टाइम खेल्नु त होइन यस्तो बेलाउन खेल्नु ल गाइस, हामी चाहिँ अब आजको भ्यू सबै भनौँ न घुमघाम खानापिना सबै सकेर चाहिँ हामी फर्किसकेका छौँ। अब चाहिँ हामी यहाँ चाहिँ रुम जानको लागि चाहिँ ट्याक्सी वेट गर्दैछौँ। हामी चाहिँ अब सिधै रुम जान्छौँ। रुम गएर अब हामीलाई अब नुहाउनु छ, अब सुत्नु पऱ्यो, अब भोलि छिट्टै उठ्नु छ नि त हामीलाई, त्यही भएर टाइम छैन हामीसँग। फर्स्ट डे हामी चाहिँ अब होटलमा आएको है, त्यो पनि फाइनल्ली 11 बजी आइसकेको छु। ज्याप भएको अवस्था छ। ल अब सिङ्गापुरको यो हाम्रो होटलमा अब मेमोरियल मोमेन्ट यो हाम्रो ताइवे होटल हाम्रो हो। अब हामीले यहीँ रुम बुक गरेछौँ। अब 7मा जानेछौँ। यहाँ हल्का खाना खाने प्रयास छ हाम्रो। खाना खान्छौँ, 7मा अब फेरि चाहिँ होटल रुमतिर लाग्नेछौँ।